नमस्कार साथीहरु, आज हामीहरु ग्राफिक डिजाइनको कोर्स गरिरहँदा हामीले फोटोशपमा स्याडो इफेक्टको बारेमा पनि जान्न एकदम जरुरी हुन्छ। त्यसको लागि मैले एउटा भिडियो लिएर आएको छु। सर्वप्रथम म भिडियो धेरै कुरा नगरी सुरु गर्छु। मैले सुरुमा एउटा न्यू फाइल लिएँ है, न्यू फाइल लिन्छु। त्यसको लागि फर्स्ट म न्यू फाइल लिएँ। त्यो भन्दा पहिले चाहिँ मैले यो फाइलमा एउटा कुनै बोतलको फोटोलाई ल्याउन चाहन्छु। यहाँ मैले डाउनलोड गरेर राखेको छु अलरेडी। यसलाई नलिएर मैले चाहिँ अलरेडी बाहिर गुगलबाट कपी गरेर ल्याएको पीएनजी पिक्चरलाई मैले यहाँ पेस्ट गरेँ। यति गर्न साथै तपाईको विन्डोमा मैले यसको प्यालेट लेयर अप्सनलाई खोल्न चाहन्छु। यसको लेयरलाई खोल्छु। लेयरमा गएर क्लिक गरौँ भने लेयर यहाँ खोल्छ। लेयर मैले पहिले पनि भिडियोमा भन्ने गरेको छु। लेयर तपाईहरुले अगाडि ल्याएर काम गर्नुभयो भने लेयर हेरेर कुन लेयर पछि कसरी ल्याएको, कसरी के काम भयो भनेर तपाईहरुलाई बुझ्न एकदम सजिलो हुन्छ। त्यसरी लेयर प्यानललाई विन्डोमा गएर ओपन गर्नु होला। यहाँ मैले अब कन्ट्रोल जे गरेर यसलाई डुप्लिकेट गर्छु। डुप्लिकेट गरेर दुईटा बनाएँ। पहिलो फर्स्टमा हामी लेयर 1 थियो, सेकेन्ड लेयर 2 थियो। यसलाई मैले अब ट्रान्सपोज गर्नुपर्छ। त्यसको लागि फ्री ट्रान्सफर्ममा गएर यहाँ राइट क्लिक गर्न सकिन्छ, कन्ट्रोल टी थिचेर यसरी गएर तपाईले यो विभिन्न तरिकाबाट यसरी पनि यहाँ फ्लिप गर्न सक्नुहुन्छ। यसलाई फ्लिप हरिजन्टल गरेर यसलाई तल तानेर राख्न पनि सक्नुहुन्छ हैन। यसलाई गर्ने धेरै तरिका हुन्छन्। यसलाई डाइरेक्ट यहाँबाट राइट क्लिक गरेर यसरी विभिन्न तरिकाबाट यसलाई फ्लिप गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई ड्र्याग गर्न चाहे, ड्र्याग गर्छु। ड्र्याग गरेर सिधै तल तानेपछि तपाईको यसको ठ्याक्कै अपोजिटमा रह्यो। म याद गर्नुस्, म टप लेयरमा छु अहिले। टप लेयरको काम गरिरहेको छु। यति गरेपछि ओके गर्ने। अब म यो लेयरलाई थोरै एडजस्ट गर्नको लागि यहाँ लेयर थोरै मिलाउने प्रयास गर्छु। अब टप लेयरमा रहेर मैले यहाँ मार्क्समा क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ टप लेयरको मार्क्स खुल्छ। यति खोलिसकेपछि मैले ग्रेडियन्ट टुलको यहाँ ग्रेडियन्ट अप्सनमा लेफ्ट साइडमा देख्नुहुन्छ यो प्यालेटलाई क्लिक गरेँ। यति क्लिक गर्न साथै मैले यहाँ एरोमा देखाइरहेको जस्तो मैले ब्ल्याक एन्ड व्हाइट त्यो कलरलाई तपाईले यहाँ अहिले मैले यसलाई सेटिङ मेरो बिग्रेको कारणले गर्दाखेरि तपाईको त्यहाँ इफेक्ट देख्न सक्नु भएन। मैले यसको सेटिङ बिग्रेको कारणले गर्दा भएन। ब्ल्याक एन्ड व्हाइट थोरै लिन गाह्रो भइरहेको छ। म अहिले यसलाई थोरै समय पछाडि पूर्ण रूपमा मिलाउने प्रयास गर्नेछु। यहाँ ठिकै छ। हामी अहिले यसलाई यति राखौं। तलबाट यसरी ड्र्याग गर्नुभयो भने तपाईले सीधा शिफ्ट थिचेर ड्र्याग गर्नुपर्छ है। शिफ्ट थिचेर यसरी ड्र्याग गर्नुभयो भने तपाईको यो बोतलको टप भाग जुन टप लेयरको जुन टप भाग छ पूर्ण रूपमा यो व्हाइट भएर छोपिन्छ। यो ग्रेडियन्ट टुलबाट लिएपछि मार्क्समा क्लिक गर्नुपर्छ है। त्यो बेला मार्क्समा तपाईको क्लिक हुनुपर्छ। त्यति गरेपछि मैले एउटा बीचमा लेयर थप्छु। यहाँ लेयर थपेँ। दुईटा बोतलको बीचमा मैले लेयर थप्नको कारण भनेको यसको लागि स्याडोको बीचमा जुन दुईटा बोतलको बीचको भाग छ त्यसमा चाहिँ ब्ल्याक कलर मैले ब्रश लिएर फिल गरेँ। ब्रश टुलमा क्लिक गरेर त्यसलाई अब ट्रान्सपोज गर्छु। यसलाई पनि मैले कन्ट्रोल टी थिचेर यसलाई मैले सानो बनाएँ। अब यसलाई म लगेर यो दुईटा बोतलको बीचमा राख्न चाहन्छु। मुभ टुलको सहायताले यसलाई मैले दुईटा बोतलको बीचमा राखेँ। यो मेरो धेरै नै सानो भयो। यसलाई थोरै ठुलो बनाऊँ। यसलाई हल्का ठुलो बनाउन चाहन्छु। यति हल्का ठुलो हुने बित्तिकै मैले अब यसलाई लगेर दुईटा बोतलको बीचमा राख्छु। यसले यो स्याडो अलिकति स्याडो बीचमा क्रिएट हुन्छ। यति गर्दै हाम्रो काम सकिएको छैन। अझै अलिकति यसको फिनिशिङ बाँकी छ। यो बाहिर निक्लेको जति पनि स्याडोको भाग छ यसलाई मैले इरेज गर्न चाहन्छु। इरेज टुल लिएर इरेजरले थोरै यसलाई इरेजरको साइजलाई घटाउन बढाउनु छ भने ठुलो ब्ल्याकेटलाई थिचेर पनि ठुलो सानो पार्न सकिन्छ। यसलाई मैले
मेटाउन चाहन्छु। यसलाई म मेटाउँछु। आउटसाइडलाई मैले क्लिन गर्न चाहन्छु। यो साइड मैले थोरै क्लिन गरेँ। ल तपाईहरुलाई बाहिर नमेटाउँदा उपयुक्त लाग्छ भने नमेटाए पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ मेटाउन चाहे। यसलाई म मेटाइदिन्छु। अघि बाँकी रहेको यो बोतलको टप जुन लेयरको टुप्पालाई मैले अलिकति ग्रेडियन्ट कलरले फेरि यसलाई अघि भएको थिएन फेरि गर्न चाहन्छु। यसरी मैले तानेर फेरि सिधा यो अलि फेरि रिभर्स भएछ। यसलाई मैले फेरि गरेँ। यसरी गर्न चाहन्छु। हस् त यतिखेरसम्म मलाई हेरिदिनु भयो। यो भिडियोलाई बिस्तारै हेरेर प्र्याक्टिस गर्नुहोला। धन्यवाद।